काठमाडौँ तारकेश्वर नगरपालिका वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा किता नम्बर 6263 नेपाल सरकारको नाममा रहेको तर आमुख व्यक्तिले अतिक्रमण गरेको भन्ने त्यहाँको स्थानीयको गुनासो छ। यसलाई छिटोभन्दा छिटो छानबिन गरेर सरकारको माध्यममा ल्याउनको लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरेर अहिले धादिङ विशेष गरी हाम्रो ज्यामरुङ वायुगुठीको समस्या त छँदैछ। त्यहाँ 3500 घरधुरीहरू खाने पानी नपाएर हाहाकार चलिरहेको छ। त्यहाँ जनतालाई हामीले भनेका छौँ एक घर एक धारा व्यवस्था गरिनेछ भनेर, तर अहिले त्यहाँ सार्वजनिक धारामा उनीहरू लाइन बसेर खाने पानी लिन बाध्य छन्। त्यहाँको जनताको समस्याको समाधान गरियोस् भनेर पनि खानेपानी मन्त्रालयको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र हरेक दिन पटक पटक हजारौँ हिँड्ने हाम्रो नागढुङ्गादेखि मुक्लिङ सडकमा खाल्डाखुल्टी भएको कारणले गर्दा कानुन निर्माणमा आज संसदहरूको भूमिका, यो कोही सांसदहरू अछुतो छैनौँ। यो प्रक्रियामा हिजोसम्म क्रान्तिमा सबैको कुनै न कुनै रूपमा चाहिँ आम जनताहरूको कुनै न कुनै भूमिका रूपमा यो शान्ति प्रक्रियासँग जोडिएका कुराहरू छन्। त्यसर्थ हजारौँ हजार जनताले पाउनुपर्ने न्याय त्यो कानुन निर्माणको एउटा महत्त्वपूर्ण पाटो छ। मैले यो भन्नुको कारण के हो भने हिजोको सहयात्रा राजनीतिक दलहरू पनि त्यसमा सहयात्रा हुन्छ। हिजो एउटा सन्दर्भ थियो, समीकरण एउटा सम्बन्ध थियो, आज समीकरण फेरिएको छ। तर समीकरण फेर्दैमा हाम्रा एजेन्डाहरू कहिलेकाहीँ ओझेल पर्नु हुँदैन। हामीले मुख्य लक्ष्य राखेको विषयवस्तु ओझेल पार्नु हुँदैन। र यो ओझेल पार्नको निम्ति विभिन्न दृष्टिकोणहरू हिजोदेखि सुन्दै गर्दा मैले खालि एउटा कुरा के हो भने कहिलेकाहीँ राजनीतिक भनेको शतरन्जको खेल हो। एकजना मान्यज्यूले हिजो बडो मजाले भन्नुभयो, चेस दुईजना खेलाडीले खेल्छ। दुईजना खेलाडी खेल्दा एउटा खेलाडीले तपाईँ चेस चाल्ने, अर्कोले गोटी नचाल्ने त हुँदैन। भन्दा राजनीतिकको यात्रामा हामीले विभिन्न तवरबाट जहाँ जहाँ घटनाक्रम भए पनि जनता र राष्ट्रलाई हित राखेर काम गर्नुपर्ने हुन्छ। हिजोसम्मको वचनहरू कस्तो थियो, हिजोसम्म हामीले कस्तो धारणा प्रस्तुत गर्थ्यौँ, आज कस्तो धारणा प्रस्तुत गरिराखेका छौँ। हिजोसम्म हामी जनताका कुराहरू हामीले कस्तो विषयवस्तु उठाइराखेका थियौँ, आज मुखहरू फेरिएका छन्। तसर्थ हामी यो शान्ति प्रक्रियाका कुराहरूलाई महत्त्वपूर्ण साथमा अब दिनगन्ती 29 दिन बाँकी छ। यसको एउटा चाहिँ सरकारले पनि र संसदमा रहेका सबै राजनीतिक दलले यसको टिआरसीलाई चाहिँ एउटा जो पूर्ण रूपमा एउटा प्रक्रियामा शान्ति प्रक्रियाको निष्कर्षमा पुर्याउनु पर्ने त्यतातिर ध्यान दिनुपर्ने हुन्छ सभामुख महोदय। र अर्को विषय मैले उठाउन खोजेको कि एउटा संहितासँग र समानुपाती समावेशीसँग जोडिएको विषय छ। आज संहिताको अधिकारको कुरा हामी तल्लो तहमा तपाईँलाई दिनुपर्ने 3 तहको सरकार छ। एउटा स्थानीय सरकार छ, एउटा प्रदेश सरकार छ, एउटा केन्द्रीय सरकार छ। हामीले संहिता जतिखेर संविधान निर्माण गर्ने क्रममा हामीले भन्यौँ कि अधिकार, जनताका अधिकारहरू बाँडफाँड गर्ने बेलामा स्थानीयदेखि प्रदेशसम्म अधिकार दिनुपर्छ। संहितालाई कार्यान्वयनको निम्ति महत्त्वपूर्ण एजेन्डाको रूपमा चाहिँ मजबुत बनाउनुपर्छ भनेर हामी भन्यौँ। त्यतिखेर भन्दै गर्दा सबै राजनीतिक दल सही भन्छ। तर आज संहितासँग सम्बन्धित कयौँ त्यस्ता बिलहरू, विधेयकहरू तपाईँलाई चाहिँ कार्यान्वयनमा आइराखेका छैनन्। त्यो कार्यान्वयनमा आउँदाखेरि हामीले त्यसको बहसमा आफै मन्त्री हुँदा एउटा तपाईँलाई सुनाइदिउँ कि त्यतिखेर चाहिँ सङ्घीय निजामती सेवा ऐन मैले अथक प्रयासबाट बहुत मेहनतको साथमा कयौँ वर्षदेखि बनाउन नसकेका त्यतिखेर म आफै बनाएर मन्त्री परिषददेखि पास गराएँ। नभन्दै म त्यतिखेर सरकारदेखि फिर्ता हुनु परिस्थिति बन्यो। तर त्यतिखेर आज एउटा खुसीको कुरा हो, तपाईँलाई टेबल पनि हुने बेला छ कि आज संहिताको बिललाई, निजामती ऐनलाई हामीले जो एउटा मोडलको रूपमा चाहिँ यहाँ कयौँ चेन्जहरू भएको सुन्दैछु, यसको छलफल र बाँकी होला र गर्दै गरौँला। तर हामी संहितालाई कार्यान्वयनको कुरामा चाहे प्रहरीसँग सम्बन्धित कुरा होस् आजै दिन सकिन्छ। प्रहरीका विषयवस्तुलाई अधिकारको कुरा प्रदेशमा दिन सकिन्छ। कयौँ त्यस्ता कानुनहरू छन्, आज हामी त्यतातिर ध्यान दिनुपर्ने हुन्छ। आज संहितालाई कार्यान्वयनको निम्ति हामीले त्यो बिलहरूलाई एउटा संसदले हामीले जिम्मेवार तरिकाले सबै सांसदले भूमिका र सरकारले पनि उत्तिकै महत्त्वपूर्ण साथमा टेबल गर्नुपर्ने हुन्छ। तर योतिर पनि ध्यान दिनुपर्ने हुन्छ सभामुख महोदय। र अर्को समानुपाती समावेशीको कुरा महत्त्वपूर्ण छ। हामी पटक पटक जनताहरूको कुरा गरौँ। हिजो दलितहरू बोल्न नसकेका समाजमा आज चाहिँ राज्यको हरेक निकायमा पुग्नुपर्छ। विभिन्न जाति जनजातिहरू, मधेसीहरू, थारूहरू, दलितहरू, विभिन्न उत्पीडन परेका जनजातिहरू आज चाहिँ देशको राज्यको हरेक निकायमा काहीँ न काहीँ चाहिँ सबैतिर चाहिँ समान अवसर पाउनुपर्छ भनेर एवं प्रकारको कुरा उठाइरहेको छ। तर आज ती कुराहरू पनि कहीँ न कहीँ ओझेल परिरहेका छन्।
काहीँ न काहीँ ती विषयवस्तुहरू अहिले पनि तपाईँलाई कार्यान्वयन भइरहेका छैनन्। हामी चाहन्छौँ हरेक चाहे महिला होस्, चाहे तपाईँलाई विभिन्न क्षेत्रका उत्पीडनमा परेका होस्, चाहे भौगोलिक रूपमा चाहिँ कर्णाली र दूरदराजमा रहेका कर्णालीका क्षेत्र होस्, चाहे पूर्वका चाहिँ ताप्लेजुङका चाहिँ जनता होस्, त्यो देशमा जनताहरूले समान अधिकार पाउनुपर्छ भनेर ती कुराहरू उठाइरहेको छु। तर आज यी सरकारको परिवर्तन हुने बित्तिकै, सरकारका कयौँ चाहिँ कोलुसन पार्टनरहरू फेरिने बित्तिकै ती एजेन्डाहरू उज्जवल परिरहेका छन्। त्यसैले यो कुराहरूलाई हामी महत्त्वपूर्ण साथमा अगाडि बढाउनु पर्ने हुन्छ। जहाँसम्म सरकारले अहिलेसम्म यो कोलुसनले मलाई विश्वास छ प्रगतिशील सोच राख्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी यत्रो क्रान्ति गरे, आज नेकपा माओवादी केन्द्रले यत्रो क्रान्ति गरेर आज यो परिवर्तनको एजेन्डा बोक्दै गर्दा कयौँ अहिले चाहिँ नवीन सोच राखेर प्रगतिशील सोच राखेका समाजमा विभिन्न पार्टीहरू जो एकता सबै आन्दोलनबाट आएका पार्टीहरू छन्। आज यो कोलुसनमा हेर्न सकिन्छ तपाईँले इतिहास। आज नेकपा एमालेको आफ्नै इतिहास, उहाँहरू आफ्नै सोच र दृष्टिकोणबाट यो सरकारमा सहभागी छ। माओवादीको कुरै नगरौँ, आज यत्रो क्रान्तिको यत्रो परिवर्तनको कुरामा हामीले सबै कुराभन्दा अगाडिको रूपमा चाहिँ प्रस्तुत गरिरहेका छौँ। अझै समाजवादी तपाईँ पार्टी आफै पनि एउटा त्यस्तै परिस्थिति आएको छ। अर्को तपाईँलाई चाहिँ समाजवादी अर्को पार्टीको पनि त्यत्तिकै महत्त्वपूर्ण र रासपा पनि तपाईँलाई चाहिँ हेर्न सकिन्छ उहाँहरू पनि नवीन सोचबाट आएका छन् कि समाजमा के गरौँ। समय सकियो, सक्नै आँटे सभामुख महोदय एकै मिनट। त्यसो समाजमा अहिले पनि एउटा नागरिक उन्नति पार्टी समाजमा केही गरौँ, हाम्रो समाजमा अन्याय पर्यो, यो समाजमा चाहिँ सरकारले अबको एजेन्डाहरूले राम्रो तरिका जनताको बिचमा काम गर्न सक्छ भनेर तपाईँलाई गर्न सक्छ भनेर सोचले यो सरकार गठन गरेको छ। मलाई विश्वास छ यो सरकारले जनताको चाहना अनुसार काम गर्नेछ। यही शुभकामना सहित आफ्नो विषय राख्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री डाक्टर चन्दा कार्की, समय 4 मिनट। त्यसपछि मान्य सदस्य श्री अनिसा नेपाली। सम्मान्य सभामुखज्यू, नयाँ मन्त्री परिषदलाई शुभकामना दिँदै मिटर ब्याजी पीडित र आरती साहज्यूको समस्यालाई सम्बोधन गर्नुभएकोमा धन्यवाद दिँदै आफ्ना कुरा राख्न चाहन्छु। मधेस नेपालको दोस्रो सबैभन्दा ठुलो जनसङ्ख्या भएको र सबैभन्दा बढी मानव जनघनत्व भएको प्रदेश हो। कुपोषण, रक्त अल्पता, मेटरनल मोर्टालिटी, नियोनेटल मोर्टालिटी, इन्स्टिट्युसनल डेलिभरी, मानसिक स्वास्थ्य, घरेलु हिंसा, जेसुकै स्वास्थ्य क्षेत्रका सूचाङ्कहरूको कुरा गर्नुहोस्, मधेस सबैभन्दा पछाडि छ र त्यसमा पनि महोत्तरी जिल्ला झनै पछाडि परेको देखिन्छ। सभामुखज्यू, वर्षौँदेखि मधेसका स्वास्थ्य संस्थाहरूको दुर्गति देखेका छौँ। जनताहरूले आधारभूत सेवाको लागि तडपेको देखेका छौँ र त्यहाँ चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू र उपयुक्त स्रोत साधन पाउनका लागि लडिरहेको अवस्था पनि हामीले देखेका छौँ र अब यो पीडाहरू भोग्न नपरोस् सभामुखज्यू हामीले। अब त महोत्तरीको जलेश्वर स्थित प्रादेशिक अस्पतालको कुरा गर्न चाहन्छु म सभामुखज्यू। 15 शैय्याको जलेश्वर प्रादेशिक अस्पताल 41 वर्ष अगाडि स्थापना भएको थियो र यस अस्पताललाई कागजमा करिब 4 वर्ष अघि 50 शैय्यामा र 6 महिना अघि 100 शैय्यामा स्तरोन्नत गरिएको छ। सभामुखज्यू, बेडको सङ्ख्या बढाएर मात्र बढीभन्दा बढी जनताले सेवा पाउन सक्छन् कि त्यसमार्फत सेवा पुर्याउन जनशक्ति तथा स्रोत साधन र अन्य सहयोगको पनि आवश्यकता हुन्छ। अस्पताल प्रशासनले बारम्बार जनशक्ति व्यवस्थापनको लागि पत्राचार गरिराख्दा पनि आजसम्म यो अस्पताल 15 शैय्याको दरबन्दीबाट मात्रै चलिरहेको छ। बेड अनुसारको दरबन्दी र दरबन्दी अनुसारको जनशक्तिको व्यवस्थापन नहुँदा 24 घण्टे सेवा प्रवाहमा कस्तो र कति कठिनाइ उत्पन्न हुन्छ भन्ने कुरा, यति मामुली कुरा पनि सरकारले बुझ्न नसक्ने हो भने अरू प्रगति स्वास्थ्यमा कसरी हुन्छ सभामुखज्यू। जनशक्तिको अभावमा त्यहाँ आइसियू, हेमोडायलाइसिस, ब्लड ब्याङ्क चलाउन ल्याइएका बहुमूल्य उपकरणहरू वर्षौँदेखि प्रयोगविहीन अवस्थामा रहेको र सेवाग्राहीहरू त्यस्ता सेवाबाट विमुख रहन बाध्य भएको कुराको जिम्मेवारी सरकारले लिनुपर्छ। अब सभामुखज्यू, स्वास्थ्य सेवामा पहुँच सुविधा होइन सभामुखज्यू, यो हरेक नागरिकको मौलिक हक हो भन्ने कुरामा प्रश्नता होस्। गुणस्तरीय स्वास्थ्य सेवा पाउने मौलिक अधिकार महोत्तरीवासीको पनि उत्तिकै हो भन्ने कुरामा ख्याल गरियोस्। जनशक्तिको अपूर्णताले सेवा अप्ठ्यारो भएको मात्र होइन सभामुखज्यू, जनताहरूको ज्यान समेत जोखिममा परेको अवस्था हो र चाहिँ सरकारले बढेको बेडको अनुपातमा आउने बिरामीलाई थोरै स्वास्थ्यकर्मीहरूले सेवा दिँदा हुने ढिलाइ र खस्केको गुणस्तरको कारणले उम्लेको सेवाग्राहीको आक्रोश र हिंसालाई चिकित्सकले मात्रै सधैँ थेक्न सक्दैन सभामुखज्यू। भर्खरै पनि स्वास्थ्य सेवा विभागमा करिब 2.5 अर्बको मेसिन, उपकरण,
उपकरण र औजारहरू स्वास्थ्य सामग्रीहरू लगायतको खरिदको टेन्डर गरेको खबर आएको छ सभामुखज्यू। सरकारलाई मेरो विनम्र अनुरोध छ, यो रकम पहिला भएका मेसिन उपकरण र औजार र स्वास्थ्य सामग्रीलाई चलाउने जनशक्तिको व्यवस्थापन गर्नमा खर्च गरौँ, अनि मात्र पछि फेरि सामान थपौँला। सभामुखज्यू, मेरो विनम्र अनुरोध छ, जलेश्वर प्रादेशिक अस्पतालमा र महोत्तरीका अन्य सबै स्वास्थ्य केन्द्रहरूमा आवश्यक जनशक्ति र सुविधाहरूको सुनिश्चितता यथाशीघ्र गरियोस् र मधेसमा स्वास्थ्य बिमाको पहुँच 8.5% मात्र किन हो, लेखाजोखा गरी यसको पहुँच 100% जनतामा पुर्याइयोस्। गाउँ गाउँमा एम्बुलेन्स सेवाको पहुँच बढाउने कार्य गरियोस्। महोत्तरीका स्वास्थ्य केन्द्रहरूमा स्वास्थ्य मन्त्रीज्यू अर्थमन्त्रीज्यूलाई पनि लिएर पूर्व सूचना नदिकर पुगेर सेवाको अवस्थाको तथ्य सत्य बुझियोस् र प्रदेशमा रहेका र प्रदेश पुगेका शीर्ष नेताजीहरूलाई बिरामी हुँदा प्रादेशिक अस्पतालमै उपचार गर्ने व्यवस्था मिलाइयोस्। अहिलेसम्म सरकारका खोक्रा जवाफ र बाचा धेरै सुनिसक्यो सभामुखज्यू, अब नयाँ सरकारबाट परिणाम पनि आओस् भन्न चाहन्छु। होइन, यी कुराहरूमा ध्यान पुर्याइएन भने सभामुखज्यू त्यो दिन टाढा हुन्न जब महोत्तरीवासीहरू मधेसको स्वास्थ्य सेवाको अवस्था सुधार्न पनि विरोधको नारा घन्काउँदै पैदल मार्च गरी काठमाडौँ पुग्नेछन्। धन्यवाद। मान्य सदस्य श्री अनिसा नेपाली, समय 3 मिनट। त्यसपछि मान्य सदस्य प्रदीप यादव। सम्माननीय सभामुख महोदय, यो गरिमामय सदनमा मैले पहिला आफ्नो भनाइ प्रस्तुत गर्दै गर्दा दाङ सल्यान हुँदै रुकुम खलङ्गासम्मको बाटोको लागि स्तर उन्नतिको लागि सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराएको थिए। सडकको अहिले पनि लथालिङ्ग भएको अवस्था छ। त्यस बाटोमा धेरै दुर्घटना भएका छन्, धेरैले ज्यान गुमाउनु पर्ने अवस्था भएको छ। सम्माननीय सभामुख महोदय, जनतामा निराशा छ। देशको अवस्था एकदमै कमजोर छ। नेपाली युवाहरू विदेशिन पर्ने बाध्यता रहेको छ। देशलाई समृद्धितिर लिने हो भने हामी सबैले सङ्कल्प गर्नुपर्ने अवस्था रहेको छ। सम्माननीय सभामुख महोदय, 2080 कार्तिक 17 गते राति जाजरकोट केन्द्रबिन्दु भई गएको विनाशकारी भूकम्पले जाजरकोट, रुकुम पश्चिम, सल्यानमा व्यापक धनजनको क्षति भएको सर्व बित्तिँदैछ। कतिपय भूकम्प पीडितहरूले अझै पनि तिरपाल मुनि बस्न विवश छन्। चिसोकै कारणले 2 दर्जन भन्दा बढीको मृत्यु भइसकेको अवस्था छ। सरकारले घोषणा गरे बमोजिम अस्थायी टहरा निर्माण गरे बापत 50,000 उपलब्ध गराउने भनिएकोमा धेरै भूकम्प पीडितहरूले उक्त रकम प्राप्त गर्न नसकेको अवस्था छ। कतिपय व्यक्तिहरू पीडित हुँदाहुँदै पनि दलीय आधारमा उक्त रकम पाउन नसकेको जनगुनासो छ। सम्माननीय सभामुख महोदय, त्यसैले सरकारले तोके बमोजिमको अनुदान समयमै पीडितलाई उपलब्ध गराउन म सभामुख मार्फत सम्बन्धित निकायको र सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीजीले देशको अर्थ अवस्था मजबुत रहेको छ, विदेशी मुद्रा 14 महिनामै थेक्ने जम्मा भइसकेको छ, विदेशी रकम पनि खरबौँ जम्मा भइसकेको छ भन्नुहुन्छ। तर दुग्ध किसानले भुक्तानी पाउँदैनन्। त्यस्तै कन्सल्टेन्टहरू भुक्तानी अरबौँ रुपियाँ पाएका छैनन्। किसानले समयमा मल पाएका छैनन्। सरकारले घोषणा गरेको निःशुल्क औषधि जनताले पाएका छैनन्। र सम्माननीय सभामुख महोदय, सरकारले नै बजेटमा राखेको योजनाहरूको निकास छोडेको छैन। सबै पैसाहरू कुखुराले चल्ला छोपेर राखे जसरी राखिएको छ। किन? सम्माननीय सभामुख महोदय, युक्रेन रसियाको युद्धमा र इजरायल युद्धमा सयौं नेपालीहरू अल्पत्र र मृत्यु बेपत्ता घाइते भएका छन्। सरकारले उद्धार गर्न सकिरहेको छैन। यदि सरकारले नेपाली सेनालाई यो कामको जिम्मा दिन्छ भने हामीलाई विश्वास छ नेपाली सेनाले आफ्नो भूमिका निभाउनेछ भन्ने आशा लागेको छ। धन्यवाद। मान्य सदस्य श्री प्रदीप यादव, समय 3 मिनट। त्यसपछि मान्य सदस्य श्री अमरबहादुर थापा। सम्मानीय सभामुख महोदय मार्फत म संसदका सचिवालयलाई
ध्यान आकर्षण गराउन चाहन्छु। जनता समाजवादी पार्टी देशको राष्ट्रिय पार्टी हो र यो संसदमा सङ्ख्या कमै भए तापनि त्यसको इज्जत सम्मान हुनुपर्छ। म यहाँ बोर्ड हेरिरहेको छु, जनता समाजवादी पार्टीको बोर्ड तल फालिएको छ र त्यसमा संसदको सचिवालयको ध्यान पुगेको छैन। त्यसकारण सभामुख महोदय मार्फत सचिवालयलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। अर्को प्रसङ्गमा सम्मानीय सभामुख महोदय, वीरगञ्जको नारायणी रङ्गशाला अहिले खण्डहर बनेको छ, एक किसिमको कोमामा गएको छ। काठमाडौँको दशरथ रङ्गशालासँगै निर्माण भएको वीरगञ्जको नारायणी रङ्गशाला पुनर्निर्माणको लागि सरकारको पर्खाइमा रहेको छ। सरकारको हिजो नयाँ पाखुरा खुट्टा निर्माण भएको छ, टाउको त त्यही थियो, तर यो सरकारले नयाँ हिजो बनेको निर्माणको सरकारले नयाँ निर्माणको काम गर्छ भन्ने मैले विश्वास लिएको छु। र वीरगञ्ज नारायणी रङ्गशाला दशरथ रङ्गशाला सँगै बनेको वीरगञ्ज नारायणी रङ्गशाला 18 बिघामा त्यसको जग्गा छ। त्यसमा क्रिकेटको खेल हुन्छ, फुटबल खेल हुन्छ, तर अहिले खण्डहर बनेको कारणले गर्दा त्यहाँ खेलहरू रुकेको छ। क्रिकेट खेल हुन्छ तर फुटबलको चाहिँ खेल हुँदैन। करिब केही वर्ष अगाडि राष्ट्रिय खेलकुद परिषदले एउटा चाहिँ डिपिआर बनाएको थियो र त्यो डिपिआरमा 2 अरब 64 करोड रुपियाँको लागतमा पुनर्निर्माण हुन्छ भने सरकारलाई जानकारी पनि गराएको थियो। सरकारले तत्कालै 7 करोड रुपियाँ विनियोजन गरेको थियो र टेन्डर आह्वान गर्यो, तर हात्तीको मुखमा जिरा। सामान्य सभामुख महोदय, 2 वर्षको कार्यकालमा अहिले चाहिँ पैसा त्यसमा पुगेको छैन। करिब 4 वर्ष अगाडि 7 करोड रुपियाँ गयो, त्यो 2 वर्षमा चाहिँ निर्माण भयो आंशिक रूपमा, तर बाँकी निर्माण चाहिँ बाँकी नै छ। त्यसकारण म सभामुख महोदय मार्फत नेपाल सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि नारायणी रङ्गशाला मध्य प्रदेशको एउटा ठुलो सहर वीरगञ्जमा पर्छ र त्यो सहर देशको एउटा महानगरको पनि सहरको रूपमा परिणत छ र त्यहाँ एउटा खेलकुदको नारायणी रङ्गशालाको आवश्यकता छ। अरू रङ्गशालामा सरकारको ध्यान छ तर वीरगञ्ज रङ्गशालामा ध्यान पुगिरहेको छैन। त्यसकारण त्यसमा नयाँ सरकार निर्माण भएको छ, अर्थमन्त्री नयाँ आउनुभएको छ, खेलकुद मन्त्री युवा आउनुभएको छ। मलाई विश्वास छ कि खेलकुद मन्त्रीजीले चाहिँ गम्भीर ध्यान हुन्छ र अर्थमन्त्रीजीसित चाहिँ वीरगञ्ज नारायणी रङ्गशालाको लागि पैसा चाहिँ माग गर्नुहुन्छ र अर्थमन्त्रीजीले यसै वर्ष चाहिँ 2 अरब रुपियाँको चाहिँ रकम चाहिँ निकासा गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अर्को प्रसङ्गमा सम्मानीय सभामुख महोदय, समय सकियो। धन्यवाद। माननीय सदस्य श्री अमरबहादुर थापा, समय 3 मिनट। त्यसपछि माननीय सदस्य अब्दुल खान। सम्माननीय सभामुख महोदय, आज सरकारले हिजो मात्रै विश्वासको मत लिएको छ यो गठबन्धनको परिवर्तनपछि, र यो मैले दोस्रो विश्वासको मत दिँदा पनि भनेको थिएँ, सरकार बनाउने र भत्काउने कुरा मात्रै होइन, सरकार निर्माण गरिसकेपछि जनताले त्यो अनुभूति गर्न पर्छ। संसदले मात्रै होइन, जनताले अनुभूति गर्न पाउनुपर्छ। सरकार बन्यो, जनताले के प्राप्त गर्ने हुन् र त्यो काममा सरकार अगाडि बढ्नुपर्छ। र मैले त्यस बेला पनि भनेको थिएँ कि सरकार निर्माण गरिरहँदा अब जेसुकै अरू आफूले गर्न नसके पनि के गर्न सकिन्छ र पुराना कुरालाई पनि अनुभूति गर्न पर्छ। 2051 सालको सरकारले केही जनताको अनुभूति गरेको महसुस भएको थियो, त्यो बाटो समातेर अगाडि जानुपर्छ र त्यो बाटोमा जान सरकारलाई, सरकारका प्रधानमन्त्री कमरेड प्रचण्डलाई मैले यही आग्रह गरेको थिएँ र त्यो हाम्रो पार्टीले पनि 15 बुँदे ज्ञापन पत्र हामीले बुझायौँ। त्यस बेला पनि ती कुराहरू भएका छैनन्। अब पनि बन्ने सरकारलाई मेरो शुभकामना कि देश र जनताप्रति उत्तरदायी बन्ने र देश र जनताकाले साँच्चैकै सरकार निर्माण भयो, अब जनताका कामहरू हुन्छन् भन्ने अनुभूति गर्न पाउन्। मेरो शुभकामना यही छ।
र नत्र सरकार 6 महिनामा ढाल्दै सरकार जाने परिवर्तन गर्दै गरेर यो देश निर्माण हुँदैन। हाम्रा केही आकांक्षा पुरा हुन सक्छन्, संसदका केही आकांक्षा पुरा हुन सक्छन्, कोही मन्त्री होलान्, कोही प्रधानमन्त्री होलान्, तर जनताका आकांक्षा पुरा हुन सक्दैनन्। कमसे कम यो सरकारले लामो समय लिएर अगाडि बढ्न सकोस् र जनताका भावनालाई कदर गरेर अगाडि बढ्न सकोस्, म यही शुभकामना दिन चाहन्छु। अर्को कुरा, दैलेखको पेट्रोलियम पदार्थको अहिले उत्खनन सुरुवात भएको छ र त्यो पेट्रोलियम पदार्थ उत्खननका लागि आएका सामग्रीहरू अहिले रुपैडिया भन्सारले रोकिरहेको छ। के चिठीको के कागज मिलेन रे, कागज नमिले बापत अहिले 1 हप्ता भइसक्यो त्यहाँ रोकिएको छ र त्यो उत्खनन गर्नका लागि, यो राष्ट्रलाई निर्माण गर्नका लागि यो राष्ट्रमा कम्तीमा पनि 10 वर्षसम्म पेट्रोलियम पदार्थ किन्न नपर्ने गरी त्यहाँ भण्डारण छ। त्यो भण्डारणलाई उत्खनन गरेर निकाल्नका लागि सरकारले जे जस्ता कुरा पनि सामना गरेर त्यस्ता कामलाई अगाडि बढाउनु जरुरी छ। त्यसैले भन्सारमा रोक्ने भन्दा पनि भन्सारका प्रक्रिया मिलाउँदै गर्ने र गलत चिजहरू आएका छन् भने तिनलाई छुट्याएर त्यहाँ काम गर्नका लागि वातावरण बनाएर अगाडि बढ्न पर्ने जरुरी छ। त्यसो भएको हुनाले त्यो कामको लागि सरकारको ध्यान आकर्षण होस्। धन्यवाद। मान्य सदस्य श्री अब्दुल खान, समय 3 मिनट। त्यसपछि मान्य सदस्य रामप्रकाश चौधरी। सम्माननीय सभामुख महोदय, सर्वप्रथममा आफ्नो पार्टी जनमत पार्टीको तर्फबाट यही फागुन 29 गतेबाट मुस्लिम धर्महरूको यो अरबी महिना रमजान महिनामा व्रत रोजा बस्ने 1 महिनासम्म बस्ने सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूलाई धेरै धेरै शुभकामना तथा मुबारकबाद दिन चाहन्छु। सम्मान्य सभामुख महोदय, हिजो भर्खर सम्मान्य प्रधानमन्त्रीज्यूले विश्वासको मत माग्ने क्रममा रोस्टममा उभिएर सम्मान्य प्रधानमन्त्रीज्यू र सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले समेत समानुपातिक समावेशी र सामाजिक न्यायलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको निम्ति, संविधानलाई कार्यान्वयन गर्नको निम्ति एकातिर आर्थिक सङ्कट छ, अर्कोतिर राजनीतिक र सामाजिक सङ्कट छ र सुरक्षाको सङ्कट छ। मैले दुईटा कुरा किन आज भन्न खोजेको कि 2 दिन पहिला 29 गते सर्लाहीको मलङ्गवा नगरपालिकाको वडा नम्बर 8 मा 2टा मन्दिर, राजदेवी मन्दिर र झिलमिलिया माईको मन्दिरमा उच्छृङ्खल तत्त्वले त्यहाँ साम्प्रदायिक सद्भाव भत्काउने हिसाबले त्यसलाई तोडफोड गरियो। गर्ने एउटाले समुदायले त अर्को समुदायलाई नाउँ मुछेर त्यहाँ साम्प्रदायिक सद्भाव भत्काउने प्रयास भइरहेछ। यो सर्लाही एउटा इक्जाम्पल मात्र हो। त्यस्तो काम वीरगञ्जको अस्ति केही दिन पहिला गहवा माईको मन्दिरमा कि फलानु समुदायको पसलबाट हामी केही पनि किन्नु हुँदैन बजाप्ती ओथ खाने काम भयो। राज्य प्रशासन मौन छ। म राज्यसँग सोध्न चाहन्छु, सरकारसँग सोध्न चाहन्छु, गृह प्रशासन र सार्वजनिक के भन्छ राजव्यवस्था समितिसँग सोध्न चाहन्छु कि तपाईलाई सामाजिक सद्भावको चिन्ता छैन? आज के कारण हो कि मधेसको साम्प्रदायिक सद्भाव बिग्रिने छ, ठाउँ ठाउँमा सरकारले कर्फ्यू लगाउँछ। यसको लागि सुरक्षाको एकीकृत सुरक्षा प्रणाली र अध्ययन गरेर त्यस्ता उच्छृङ्खल तत्त्वलाई कानुनको घेरामा लाउनुपर्छ। दोस्रो, त्योभन्दा गम्भीर सवाल, नेपाली सेनाको प्रधान सेनापति हिजो पब्लिक एउटा प्रोग्राममा भन्नुभएको छ राज्यको सुरक्षा खतरामा छ, राज्यको अखण्डता खतरामा छ। त्यसको हामी लेखाजोखा गर्ने कि नगर्ने? केही निहित स्वार्थको लागि यहाँको केही राजनीतिक दल, केही राजनीतिक व्यक्ति नेपाललाई अस्थिर बनाउन खोज्दैछन्। नेपाललाई गरिब बनाएकै छ, यहाँको नेताले बनाएको छ, विदेशीको इसारामा बनाएको छ र विदेशीको इसारामा नै देशलाई अस्थिर बनाइराख्ने, देशको अखण्डतामा खतरा पुर्याउने, यो स्वीकार हुँदैन। नेपाली जनता स्वीकार गर्दैन। यो सदन हो, सदनमा यसको चर्चा हुनुपर्छ। यदि प्रधान सेनापतिले त्यत्तिकै बोल्या होइन, विगत 6 महिनादेखि राष्ट्रिय सुरक्षा परिषदमा प्रधान सेनापतिले बोल्दै थियो, हामी पनि थाहा पाइराखेका थियौँ। तर
जबसम्म आजको एउटा राष्ट्रिय दैनिकमा पनि त्यो कुरा उल्लेख छ। हामी सीमित एक थान मन्त्रीको लागि, एक थान प्रधानमन्त्रीको लागि देशको अस्मितासँग खेलवाड गर्ने, देशको अखण्डता, भौगोलिक अखण्डतासँग खेलवाड गर्ने साम्प्रदायिक सद्भाव भत्काएर हामी देशलाई कहाँ पुर्याउन खोजेको हो? देश आर्थिक रूपमा विपन्न भइसकेका छ। सामाजिक सद्भाव खल्यो भने हामी कहाँ पुग्छौँ? यसको बारेमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यसको बारेमा प्रधानमन्त्री, रक्षा मन्त्रीको हामी जवाब सुन्न चाहन्छु, गृहमन्त्रीको जवाब सुन्न चाहन्छु कि साम्प्रदायिक सद्भाव के कारण है? एक सालको भीतर, यही एक सालमा, यही 79 को चुनाव जितेपछि हामी जन्मिँदैदेखि कहिले पनि सुनेका थिएन कि बिरगञ्जमा कर्फ्यू लगाउनुपर्छ, मलङ्गमामा कर्फ्यू लगाउनुपर्छ, मेरै क्षेत्रमा या गौरमा कर्फ्यू लगाउनुपर्छ। सबै ठाउँमा कर्फ्यू लगाउने स्थिति किन भयो? सरकार कहाँ चुक्यो? सरकार कसको दलालीमा, कुन राजनीतिक दल कसको दलालीमा त्यो साम्प्रदायिक सद्भाव भत्काउने खोजिराखेको छ? त्यसले कहाँ नेपाललाई पुर्याउन खोजिराखेको छ? राष्ट्रको सुरक्षा अखण्डता। प्रधान सेनापतिले सुरक्षा परिषदको बैठकमा घोषणा थिए दुईटा प्रदेश, 1 मिनट थप्दिउँ, यो सेन्टेन्स पुरा गर्छु। दुईटा प्रदेशको अखण्डता, एकता अखण्डता खतरामा छ, कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश। त्यो दुईटा प्रदेशमा के भइरहेछ सदनलाई जानकारी सरकारले गराओस्। मेरो व्यक्तिगत जानकारीले हुँदैन, नेपाली जनता जान्न चाहन्छ कि नेपालको सुरक्षा खतरा कहाँ छ, कसकोबाट खतरा छ, किन खतरामा छ। यसको जिम्मेवार को? प्रधानमन्त्री यसको जवाब सदनमा दिनुपर्छ। धन्यवाद। मान्य सदस्य श्री नागिना यादव, समय 6 मिनट। त्यसपछि मान्य सदस्य सम्माननीय सभामुख महोदय, अहिले जुन देशको अहिले जल्दो बल्दो इस्यु चाहिँ सहकारीको जुन अनियमितता सम्बन्धी ठुलो इस्यु आइरहेको छ, जसमा हाम्रो प्रतिनिधि सभाको नियमावलीमै लेखिएको छ कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मिल्ने ठाउँमा कुनै पनि व्यक्तिलाई, चाहे त्यो समिति होस् चाहे मन्त्रालय होस्, त्यसमा राख्नु हुँदैन भने हाम्रो प्रतिनिधि सभा नियमावलीमै लेखेको छ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले कसरी गृह मन्त्रालय, जबकि गृह मन्त्रीको सहकारी सम्बन्धी छानबिन अनुसन्धान भइरहेको छ, तर उहाँलाई त्यही मन्त्रालय रोजेर दिनुभएको छ? के त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थिएन? छैन? के त्यो अनुसन्धान हेल्दी हुन सक्छ? यो मेरो सभामुख मार्फत प्रधानमन्त्रीजीलाई जवाफको लागि मैले आग्रह गर्न चाहन्छु। सभामुख महोदय, गत वर्ष 79-80 को बजेटमा छलफल हुँदाखेरि, नीति तथा कार्यक्रमको प्राथमिकतामा छलफल गर्दाखेरि हाम्रा एकदम विद्वान मित्रले यहाँ बोल्नु भएको थियो कि काङ्ग्रेसको घोषणा पत्र मैले लेखिदिएँ भन्ने कुरा म एकदमै अहिले पनि मलाई याद आउँछ। उहाँ काङ्ग्रेसको जन्म भएको 76 वर्ष भइसक्यो, जबकि उहाँको जन्म पनि भएको थिएन होला। के काङ्ग्रेस उहाँले बनाइदिया हो कि उहाँलाई काङ्ग्रेसले बनाइदिएको हो? सभामुख महोदय, काङ्ग्रेसले उहाँलाई विभिन्न ठुला ठुला पदहरू दिएर, राम्रो संस्कार र शिक्षा दिएर उहाँलाई बनाइसकेपछि उहाँ बुरुक्क प्यासेन्स नराखिकन उहाँ बुरुक्क उफ्रेर भाग्नु भएको छ। सभामुख महोदय, काङ्ग्रेसले एउटा प्यासेन्स राख, धैर्य राख, सबै कुरा एकैचोटि पाउँदैन, सबै बिस्तारै पाउँछ भनेपछि उहाँले एकैचोटि काङ्ग्रेसलाई छोडेर भाग्नुभयो एउटा सानो टिकटको लागि। सभामुख महोदय, के काङ्ग्रेसमा यही के अरे सङ्घीय सचिवालयले निकालेको एउटा सिबी सहितको सम्पूर्ण सांसदहरूको एउटा सिबी सहितको बुक प्रकाशन गरेको छ, त्यसमा सबै सांसदहरूको सिबी लेखिएको छ। सभामुख महोदय, के काङ्ग्रेसमा त्यस्ता विद्वान साथीहरू र युवा छैन? उहाँलाई खोजी खोजी प्रधानमन्त्री, काङ्ग्रेस जस्तो पार्टीले खोजी खोजी प्रधानमन्त्री बनाउँछ, उहाँ भागी हिँड्नुपर्छ। उहाँलाई म आग्रह गर्छु, तपाईँ भागी नहिँड्नुहोस्। काङ्ग्रेसमा टन्नै त्यस्ता युवाहरू छन्, यदि याद छैन भने त्यो सिबीवाला बुक पल्टाएर हेर्नु होला भन्ने म आग्रह गर्न पनि चाहन्छु। सभामुख महोदय, मलाई थाहा छ उहाँहरू म्याथमेटिक्समा कमजोर हुनुहुन्छ। एकताका उहाँले एउटा प्ले कार्ड बोकेर हिँड्नुहुन्थ्यो 17,000+2। अहिले जुन देशको अहिले जल्दो बल्दो इस्यु चाहिँ सहकारीको जुन अनियमितता सम्बन्धी ठुलो इस्यु आइरहेको छ, जसमा हाम्रो प्रतिनिधि सभाको नियमावलीमै लेखिएको छ कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मिल्ने ठाउँमा कुनै पनि व्यक्तिलाई,
चाहे त्यो समिति होस् चाहे मन्त्रालय होस् त्यसमा राख्नु हुँदैन भने हाम्रो प्रतिनिधि सभा नियमावलीमै लेखेको छ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले कसरी गृह मन्त्रालय, जबकि गृह मन्त्रीको सहकारी सम्बन्धी छानबिन अनुसन्धान भइरहेको छ, तर उहाँलाई त्यही मन्त्रालय रोजेर दिनुभएको छ। के त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थिएन? छैन। के त्यो अनुसन्धान हेल्दी हुन सक्छ? यो मेरो सभामुख मार्फत प्रधानमन्त्रीजीलाई जवाफको लागि मैले आग्रह गर्न चाहन्छु। सभामुख महोदय, गत वर्ष 79-80 को बजेटमा छलफल हुँदाखेरि नीति तथा कार्यक्रमको प्राथमिकतामा छलफल गर्दाखेरि हाम्रा एकदम विद्वान मित्रले यहाँ बोल्नु भएको थियो कि काङ्ग्रेसको घोषणा पत्र मैले लेखिदिए भन्ने कुरा म एकदमै अहिले पनि मलाई याद आउँछ। उहाँ काङ्ग्रेसको जन्म भएको 76 वर्ष भइसक्यो, जबकि उहाँको जन्म पनि भएको थिएन होला। के काङ्ग्रेस उहाँले बनाइदिया हो कि उहाँलाई काङ्ग्रेसले बनाइदिएको हो? सभामुख महोदय, काङ्ग्रेसले उहाँलाई विभिन्न ठुला ठुला पदहरू दिएर राम्रो संस्कार र शिक्षा दिएर उहाँलाई बनाइसकेपछि उहाँ बुरुक्क प्यासेन्स नराखिकन उहाँ बुरुक्क उफ्रेर भाग्नु भएको छ। सभामुख महोदय, काङ्ग्रेसले एउटा प्यासेन्स राख, धैर्य राख, सबै कुरा एकैचोटि पाउँदैन, सबै बिस्तारै पाउँछ भनेपछि उहाँले एकैचोटि काङ्ग्रेसलाई छोडेर भाग्नुभयो एउटा सानो टिकटको लागि। सभामुख महोदय, के काङ्ग्रेसमा यही के अरे सङ्घीय सचिवालयले निकालेको एउटा सिबी सहितको सम्पूर्ण सांसदहरूको एउटा सिबी सहितको बुक प्रकाशन गरेको छ, त्यसमा सबै सांसदहरूको सिबी लेखिएको छ। सभामुख महोदय, के काङ्ग्रेसमा त्यस्ता विद्वान साथीहरू र युवा छैन? उहाँलाई खोजी खोजी प्रधानमन्त्री, काङ्ग्रेस जस्तो पार्टीले खोजी खोजी प्रधानमन्त्री बनाउँछ, उहाँ भागी हिँड्नुपर्छ। उहाँलाई म आग्रह गर्छु, तपाईँ भागी नहिँड्नुहोस्। काङ्ग्रेसमा टन्नै त्यस्ता युवाहरू छन्, यदि याद छैन भने त्यो सिबीवाला बुक पल्टाएर हेर्नु होला भन्ने म आग्रह गर्न पनि चाहन्छु। सभामुख महोदय, मलाई थाहा छ उहाँहरू म्याथमेटिक्समा कमजोर हुनुहुन्छ। एक टाका उहाँले एउटा प्ले कार्ड बोकेर हिँड्नुहुन्थ्यो 17,000+2, तर मैले कुनै पनि म्याथमा 17,000 भनेको 17,002 हुन्छ भनेर पढेको थिएँ, कुनै चाहे अल्जेब्रा होस्, ट्रिगोमेट्रिक होस्, अर्थमेटिक होस्। तर उहाँको म्याथमा कुन म्याथ पढेर आउनु भएको छ? उहाँहरूको अहिले सरकारमा गएपछि 17,000+2 भनेको 0 भएको छ। सभामुख महोदय, यो कसरी एलएचएस बराबर आरएचएस 0 कसरी भयो? यो पनि म यही सदनमा सभामुख मार्फत मैले उहाँलाई आग्रह गरेँ यसको जवाफ दिनलाई। सभामुख महोदय, हामीलाई अवश्य झट्का लागेको छ। सभामुख महोदय, एउटा भनाइ छ कि झट्का अगर कुछ बड़ा करना है तो जिंदगी में बड़ा झटका चाहिए, जिसको झटका नहीं मिलेगा तो वो कमाल नहीं कर पाएगा। जब जिंदगी में बहुत बड़ा करना झटका लगने मन ही मन में सोचना भगवान ने तुम्हें झांस दिया है। यस कारण हामीलाई झट्का लागेको हो र यो ठुलो गर्नको लागि झट्का लागेको हो। यो पनि म यो सदनलाई र सरकारका प्रधानमन्त्रीज्यूदेखि मन्त्रीज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु। अर्को सभामुख महोदय, म अब विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यो सदनमा सधैँ यो मध्य प्रदेशका जिल्लाहरूमा खानेपानीको एउटा ठुलो समस्याको ठुलो चर्चा हुँदै आएको थियो, तर त्यसको सल्युसनतिर चाहिँ अलिकति मैले नगएको भेटेको हुनाले मैले केही अलिकति हिस्ट्री मार्फत मैले चुरे रेन्जको, शिवालिक रेन्जको बारेमा अलिकति मलाई भन्नै पर्ने जस्तो देख्यो। शिवालिक रेन्ज भन्नाले, चुरे भन्नाले 8वटा जिल्ला मात्रै होइन, यसले चाहिँ नियर अबाउट 37वटा जिल्लालाई समेट्छ। सभामुख महोदय, म यसको चुरेको ब्याकग्राउन्डको बारेमा अलिकति जानकारी गराउनु मैले उपयुक्त ठानेको छु। करिब 4 करोड वर्ष पहिले हिमालयको उत्पत्ति क्रमशः नदीजन्य पदार्थहरू थुप्रिएर बनेको सबैभन्दा कान्छो पहाड नै चुरे श्रृङ्खला हो। सभामुख महोदय, पश्चिममा पाकिस्तानको इन्डस नदीदेखि पूर्वमा भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको चुरे श्रृङ्खला शिवालिकको नामबाट पनि चिनिन्छ। नेपालमा पूर्व इलामदेखि पश्चिम कञ्चनपुरसम्म 37वटा जिल्लाहरूमा फैलिएको र कुल भूभागको 12.78% चुरे क्षेत्रमा पर्दछ। अधिकांश
ठाउँमा तराईको भूभाग सकिएर माथि उठेको भूभाग तथा महाभारत क्षेत्रको भूभागबाट ओर्लिँदा भेटिने अन्तिम पहाडको रूपमा चुरे पहाड रहेको छ। सामान्य सभामुख महोदय, सामान्यतया पूर्ण रूपमा नखादिएको खुकुलो पत्रे चट्टान भएको र महाभारतबाट बग्ने नदीहरू यही चुरे क्षेत्र भई तराईतर्फ बग्ने हुँदा प्राकृतिक रूपले यो क्षेत्र अत्यन्त संवेदनशील रहेको छ। सभामुख महोदय, औलो उन्मूलन पश्चात चुरे तथा भाबर क्षेत्रमा मानव बस्तीहरू बिस्तारै हुँदै गयो। तत्पश्चात आबादी र खेती लागि वन जङ्गल फाड्ने क्रमशः बढेर गयो। वन फडानी, वन पैदावारको अत्यधिक प्रयोग, खुला चरीचरण, अवैज्ञानिक भूउपयोग आदि जस्ता कारणले यस क्षेत्रको जैविक विविधता तथा जमिनको उत्पादकतामा ह्रास आएको छ, जसले गर्दा यस क्षेत्रको समग्र पारिस्थितिकीय प्रणालीमा नकारात्मक प्रभाव परेको छ। चुरे पहाड तथा भावर क्षेत्रको जलाधार अवस्था क्षयीकरण हुँदै गएकोले तराई मधेसमा थुप्रै वातावरणीय समस्या देखा पर्दै जानुको साथै पानीको स्रोतहरू समेत सुक्दै गएको छन्। प्राय वर्षेनी बाढीको प्रकोपले तराई मधेसमा खेती योग्य जग्गा, बालुवा र पाँगो माटो थुपार्ने तथा गाउँ बस्तीहरू समेत कटान र डुबाउने गर्दा प्रभावित हुने गरेको देखिन्छ। यसलाई समयमै रोक्न सकिएन भने चुरे क्षेत्रको परिस्थितिकीय प्रणाली जानकारी गराउन चाहन्छु हुने भएको हुनाले यसमा चाहिँ शिवालिक रेन्जको एरियामा चाहिँ सभामुख महोदय एटलिस्ट अब आउँदो बजेटमा चाहिँ चुरे रेन्जमा चाहिँ रिचार्ज पोखरीहरू खनेर र नदीको क्षेत्रमा चाहिँ अमृतसर र बाँसहरू जुन चाहिँ वाटर रिचार्ज प्लान्टहरू रोपेर यसको समाधानतिर जानुपर्छ जस्तो मलाई लाग्छ। हस्त सभामुख महोदय, मैले यसअघिका बैठकहरूमा हाम्रा प्राकृतिक स्रोत साधनको वैज्ञानिक दिगो उत्खनन तथा उपयोग गर्ने विषयमा नीतिगत व्यवस्था हुनुपर्ने कुरा उठाउँदै आएको छु। नकारात्मक वातावरणीय प्रभाव नपर्ने गरी हाम्रा ठुला चट्टानी पहरादेखि वन सम्पदाको उपयोग गर्न सक्दा त्यसले मुलुकको अर्थतन्त्रमा ठुलो टेवा दिनेछ। हामीसँग प्राकृतिक सम्पदाहरू छन् तर उपयोग छैन। वनमा रुखहरू कुहिएर गएका छन् तर हामी फर्निचर आयात गरिरहेका छौँ। ठुला चट्टानी पहरा यत्तिकै छन् तर हामीले महँगोमा निर्माण सामग्रीहरू खरिद गर्न बाध्य छौँ। यसर्थ सम्मानित संसदमा निर्माणमुखी सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको बारेमा छलफल हुँदै गर्दा वातावरणीय असर नपर्ने गरी मौजूदा प्राकृतिक स्रोत साधनको कानुन सम्मत उपयोग गर्न पाउने व्यवस्थाका बारेमा पनि बहस छलफल चलोस्। हामीले त्यस प्रकारको कानुन निर्माण गर्न सकौँ भन्न चाहन्छु। धन्यवाद। माननीय श्री लेखनाथ दाहाल, त्यसपछि माननीय श्री प्रदीप पौडेल। सम्मान्य सभामुख महोदय, हामी निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 माथिको हामी सैद्धान्तिक छलफलमा सहभागी भइरहेका छौँ। हामी सबैलाई थाहा छ, नेपालको सन्दर्भमा अवैज्ञानिक हाम्रो चाहिँ अब ऐन, नियमावली र कार्यविधिकै कारणले गर्दा वर्षौँदेखि क्रसर उद्योगहरू सञ्चालनमा छन् तर दर्ता छैनन्। नियमित चलिरहेका छन् तर राजस्वको दायरामा आएका छैनन्। राजस्वको दायरामा ल्याउन अथक प्रयत्न गरिन्छ तर अहिलेसम्म कारण भएको छैन। पछिल्लो समय जो विधेयक आइरहेको छ र यो विधेयकले मूलभूत रूपमा पुँजी निर्माण, पुँजी परिचालनसँग सम्बन्धित छ र स्थानीय सरकारलाई अलि बढी जिम्मेवार बनाएर स्थानीय सरकार मार्फत नै कमसेकम यो निर्माणमुखी सामग्रीहरूको उत्खनन, सङ्कलन र प्रशोधन सम्बन्धी जो अधिकार दिने प्रयत्न गरिएको छ र यो असाध्यै उपयुक्त पनि छ, आवश्यक पनि छ, हामीले भन्नै पर्छ। र अहिलेसम्म हामीलाई सहज जसरी हामीले आपूर्ति गर्नु पर्थ्यो, सहज व्यवस्थापन गर्नुपर्ने हुन्थ्यो र चोरी निकासीलाई बन्द गर्नको निम्ति पनि हामीले यो विधेयक अझ पहिले नै ल्याउनु पर्ने हुन्थ्यो। ढिलै आएको छ र यो सैद्धान्तिक छलफल मात्र भएको नाताले गर्दा यसको दफार छलफलमा हामीले आवश्यक परिमार्जन, संशोधन पनि राख्नै पर्ने हुन्छ र हरेक विधेयकहरू बनाउँदा कमसेकम कार्यविधि, नियमावली र मापदण्डमा पुग्दाखेरि चाहिँ असाध्यै झन्झटिलो बनाउने, ऐन राम्रो भए पनि नियमावलीसम्म पुग्दाखेरि त्यो कार्य गर्न लायक नबनाइकन
अन्य निज स्वार्थ पुरा गर्ने उद्देश्यले नै अहिलेसम्म विभिन्न संरचनाहरू चाहिँ चलिरहेको देखिन्छ। त्यस कारणले गर्दा छिद्रहरू कहीँ नराखिकन हामीले यो ऐनलाई नै व्यवस्थित गर्ने, राजस्वको दायरामा चाहिँ ल्याउने तागत राख्ने, उद्योग दर्ता सम्बन्धी चाहिँ हाम्रा प्रक्रियाहरूलाई पनि सहजीकरण गर्ने उद्देश्यसँग केन्द्रित भएर हामी जान्छौँ। र स्थानीय सरकार अहिले पछिल्लो समय देखिएको समस्या के छ भने अब प्रदेश सरकार मातहतमा हामीले उद्योग दर्ता राख्यौँ र त्यसको कार्यविधि मापदण्ड झन्झटिलो छ र स्थानीय सरकारलाई हामीले त्यसलाई चाहिँ उत्खनन र संरक्षण सङ्कलनको अधिकार दिएका छौँ। र स्थानीय सरकारलाई नै राजस्व दर रेटको अधिकारसहित उत्खनन संरक्षण र उद्योग दर्ताको अधिकार पनि स्थानीय सरकारलाई दियो भने मात्र हामीले पुँजी निर्माण गर्न सक्छौँ, राजस्वको दायरामा ल्याउन सक्छौँ। तसर्थ यसको अलि विशेष छलफलबाटै यो ऐन चाहिँ परिपक्व ऐन निर्माण प्रक्रियामा हामी सबैको सामूहिक विवेकको प्रयोग गरौँ। धन्यवाद। यो निर्माण सामग्री व्यवस्थापन तथा नियमन विधेयक हामीलाई आवश्यक थियो। यो विधेयक नबनेका कारणले धेरै समस्याहरू उत्पन्न भएको छ। यो आवश्यक विधेयक सरकारले सदनमा ल्याएर छलफल गराएको थियो, आफैमा सकारात्मक छ। तर यो विधेयकभित्र उत्खनन कसरी गर्ने, कसले गर्ने, अनि त्यो उत्खनन गरेपछि राज्य कोषमा राजस्व कसरी प्राप्त हुने भन्ने बाहेक त्यसको वातावरणीय प्रभावका बारेमा कुनै पनि कुरा उल्लेख गरिएको छैन। क्लाइमेट चेन्जमा यसले कसरी प्रभाव पार्छ भन्ने कुरा पनि उल्लेख गरिएको छैन। प्रकृति यही पुस्ताको लागि मात्रै हुँदैन, प्रकृति अनन्तका लागि हुन्छ। त्यसैले हामीले अहिले प्रकृति दोहन गर्दै गर्दा पछिल्लो पुस्ता त्यसको मारमा पर्ने गरी हामीले त्यो स्थिति निर्माण गर्नु हुँदैन। खास गरी यो स्रोत साधनहरूको उपयोग गर्नु हुँदैन भन्ने मेरो मान्यता होइन, तर उपयोग गर्दै गर्दा त्यसलाई पुनर्भरण गर्ने व्यवस्था गरिनुपर्छ। एउटा रुख काट्दा हामीले अरू 20वटा रुख रोप्नुपर्छ भन्ने कानुनी व्यवस्था गरे जस्तै हामीले गिटी बालुवा ढुङ्गा उत्खनन गर्दा त्यसलाई पुनर्भरण गर्ने कसरी हो? त्यो उत्खनन गरेर त्यसबाट निकालिसकेपछि त त्यहाँ वातावरणीय प्रभाव त निश्चित रूपमा पर्छ, त्यसले विनाश त निम्त्याउँछ। त्यसकारण त्यसले विनाशको जोखिम ननिम्त्याउने गरी अथवा त्यस्तो खालको परिस्थिति नआउने गरी हामीले त्यसको उत्खनन कसरी गर्न सकिन्छ भन्ने बारेमा यो विधेयकले खासै केही कुरा बोलेको देखिँदैन। यसले चाहिँ त्यो पक्षमा चाहिँ हामीले संशोधन मार्फत धेरै कुरा हाल्न आवश्यक जस्तो मलाई लाग्छ। त्यसपछि यो निर्माण सामग्री भन्नाले यसको क्षेत्र के हो, के पर्छ भन्ने कुरालाई पनि त्यसले त्यहाँ समेटेको पाइँदैन। हामीले सामान्यतया ढुङ्गा बालुवा गिटी मात्रै हो भन्ने ढङ्गले बुझेका छौँ। योभन्दा धेरै विषयहरू त्यहाँ वन क्षेत्रका विषयहरू पनि परेको छ, अन्य विषयहरू पनि त्यहाँ परेको हुन्छ। त्यसैले त्यसको व्यापक फराकिलो दायरा छ, त्यसलाई यसले समेट्न सकेको जस्तो देखिँदैन। त्यसपछि यो उत्खनन गर्दा त्यो प्रकृतिको लेभल जुन छ त्यसलाई कायम गर्ने गरी गर्नुपर्छ। त्यसको न्यूनतम मापदण्ड पनि त्यहाँ निश्चित गरिएको देखिँदैन। त्यसमाथि चुरे संरक्षणको बारेमा हामीले यो विधेयकमा विशेष व्यवस्था गर्न जरुरी छ, किनकि त्यसले धेरै ठुलो क्षेत्रलाई प्रभाव पार्छ। त्यहाँ उत्खनन गर्ने परिस्थिति हुनुहुन्छ भन्ने मलाई लाग्दैन। त्यो तराई पुरै सुक्खा भएर जान्छ। त्यसैले हामीले त्यसको बारेमा संसदभन्दा बाहिर पनि बहस भइरहेको छ। हाम्रो त्यो क्षेत्रका धेरै मान्य सांसदज्यूहरू यहाँ हुनुहुन्छ। त्यसैले त्यो विषयलाई विशेष ढङ्गले ख्याल गरेर चुरे संरक्षण हुने गरी हामीले यो विधेयकमा प्रावधानहरू ल्याउनुपर्छ। सैद्धान्तिक छलफलमा मात्रै सहभागी हुँदा दफावार विषयहरू उठाउन समयले सम्भव भएन। दफावार विषयहरूमा संशोधन प्रस्तुत गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। आज हामी निर्माणमुखी सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक 2080 को छलफलमा छौँ। म यस विधेयकमाथि जम्मा 4 वटा कुराहरू मात्र राख्न चाहन्छु। सभामुख महोदय, पहिलो कुरा भनेको निर्माण सामग्रीको मूल्यमा एकरूपता नहुनु, किनबेचमा पनि राज्यको उपस्थिति अत्यन्त न्यून हुनु र व्यवसायीहरूले आफू खुसी मूल्य निर्धारण गर्नु यो विडम्बनाको कुरा हो। सिमेन्ट र छड बाहेक अन्य खुद्रा निर्माण सामग्रीहरूको मूल्य व्यापारी आफैले तोक्ने गरेका छन्। स्वदेशी बाहेक वैदेशिक निर्माण सामग्रीहरूको गुणस्तर चेक गर्ने कुनै परिपाटी नहुँदा मर्मतको नाममा राज्यले अरबौं अर्ब रुपैयाँ खर्च बेहोर्नु परिरहेको अवस्था छ, जसले गर्दा सभामुख महोदय निर्माण सामग्रीहरूको बिक्री वितरणमा सरकारको उपल्लो तहका व्यक्तिहरूलाई प्रलोभनमा पार्दै सिन्डिकेट गरी मूल्य वृद्धि गराउने र नीतिगत भ्रष्टाचार गर्ने प्रचलन प्रष्टसँग हाम्रा वरिपरि देख्न सकिन्छ। यसलाई रोक्न आवश्यक छ। दोस्रो कुरा सभामुख महोदय,
यो व्यवस्थाबीच कसैले यदि ठगिएको महसुस गर्छ र उजुरी दिन्छ भने हाल निर्माण कानुन छैन, जसले गर्दा फौजदारी मुद्दा अन्तर्गत ठगी मुद्दा दर्ता हुन्छ। सुनवाईको लागि वर्षौं लाग्न सक्छ र अन्ततः हुन्छ के जनतालाई न्याय नपाएको आभास हुन्छ। सभामुख महोदय, यस्तै कारणले गर्दा निर्माण सामग्री तथा निर्माण व्यवसायीलाई नियमसङ्गत ढङ्गबाट लैजान र निर्माण सामग्रीको बजार मूल्यमा एकरूपता ल्याउन सार्वजनिक खरिद ऐन बाहेक पनि छुट्टै निर्माण सम्बन्धी ऐन ल्याउन अत्यन्त आवश्यक रहेको मैले महसुस गरेको छु। तेस्रो कुरा सभामुख महोदय, वन ऐन 2076 मा वन क्षेत्रको परिभाषा हेर्ने हो भने वनसँग जोडिएका नदी नाला पनि वन क्षेत्रमा पर्ने देखिन्छ। यसै आधारले हेर्ने हो भने नेपालका पहाडी वा हिमाली क्षेत्रमा पर्ने प्रायजसो नदी खोलाहरू कुनै न कुनै रूपले वन क्षेत्रसँग जोडिएका छन्। यस्तो अवस्थामा वन क्षेत्रका रूपमा पर्ने खोला नदी बगरबाट उत्खनन र सङ्कलन हुने नदीजन्य निर्माण सामग्रीका हकमा यस विधेयक आकर्षित हुन्छ वा विद्यमान वन ऐन 2076 हुन्छ भन्ने कुरामा पनि स्पष्ट पार्न जरुरी छ। र चौथो कुरा सभामुख महोदय, यस विधेयकमा निर्माणमुखी खनिज क्षेत्रको पहिचान र सिमाना निर्धारणका लागि भौगर्भिक अध्ययन र सर्वेक्षण प्रतिवेदन साथै उत्खनन र सङ्कलनका लागि वातावरणीय अध्ययन प्रतिवेदनको व्यवस्थापन गरिएको छ। तर भौगर्भिक अध्ययन र सर्वेक्षण प्रतिवेदनको हकमा खुलाइनुपर्ने आधारभूत विषयवस्तुका बारेमा विधेयकमा स्पष्ट पार्नुपर्ने समेत देखिएको छ। त्यसैगरी सभामुख महोदय, मैले सकाइहाल्छु, नदीजन्य निर्माण सामग्रीको सङ्कलन सम्बन्धी कार्ययोजनामा पनि सम्बन्धित पालिकाले तयार पार्ने हो कि सङ्कलन उत्खननको अनुमति पत्र प्राप्त व्यक्तिले गर्ने हो भन्ने कुरा पनि विधेयकले स्पष्ट खुलाउनु पर्ने देखिन्छ। त्यस्तै नदीजन्य निर्माण सामग्रीको सङ्कलनका लागि तयार पारिने वातावरणीय अध्ययन प्रतिवेदनको कार्यान्वयन अवधि कति वर्ष हुने हो? 2 वा 2 भन्दा बढी स्थानीय तहको भौगोलिक क्षेत्रभित्र पर्ने नदीजन्य निर्माण सामग्रीको सङ्कलनका लागि बनाइएको स्थानीय तहहरूको संयुक्त संयन्त्रको कार्यक्षेत्र र जिम्मेवारी के कस्तो हुने? सकिहाल्यो सभामुख महोदय। संयन्त्रको कार्यक्षेत्र र जिम्मेवारीको के कस्तो अवस्था हुने हो, यस्ता कुराहरू पनि विधेयकले नै खुलाउनुपर्छ जस्तो मलाई लागेको छ। र अन्त्यमा सभामुख महोदय, निर्माणमुखी सामग्री सम्बन्धी छुट्टै कानुन ल्याउनु अति आवश्यक हो, ल्याइएको छ, यो राम्रो छ। तर विधेयकभित्र बडो चलाकीपूर्ण ढङ्गले निश्चित इन्ट्रेस्ट ग्रुपको स्वार्थ लुकेको हो कि भन्ने आशंका पनि उब्जिएको छ। यी कुराहरूमा सुधार गरेर मात्र अगाडि बढ्नुपर्ने देखिन्छ। धन्यवाद।